परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनुभएको होस् र हामीले गत हप्ताहरुमा मत्तीको अनि त्यसपछि नयाँ नियमको विशेष गरी यो सिनोप्टिक गस्पल्सको विषयमा हेरिरहेका छौं अनि त्यस मध्येबाट चाहिँ मत्तीको सुसमाचारबाट हामीले अध्ययन सुरु गरेका छौं अनि गएको हप्तामा चाहिँ हामीले मत्तीको अलिकति कन्टेन्ट अनि त्यसको आउटलाइन अनि कस्ता कुराहरु चाहिँ त्यहाँ छन् भन्ने विषयमा चाहिँ हामीले हेर्दै थियौं अनि त्यसमा पनि विशेष गरिकन यो हामीले नक्सालाई यसको सबै अब एउटा एट ग्लान्स सरसर्ती हेर्दाखेरि चाहिँ यो कसरी प्रभु येशू ख्रीष्टलाई चाहिँ राजाको रूपमा प्रस्तुत गरियो कसरी राजाको रूपमा घोषणा गरियो कसरी उहाँले चाहिँ आफ्नो शक्ति देखाउनु भयो राजाको शक्ति देखाउनु भयो अनि उहाँलाई मानिसहरूले कसरी चाहिँ इन्कार गरे 11 देखि 16 पद यहाँ तपाईले के रे अध्यायहरु पनि देख्न सक्नुहुन्छ अनि कसरी चाहिँ उहाँले प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरुको निर्माण गर्नुभयो अनि त्यसपछि 20 अध्यायदेखि 28 अध्यायसम्म चाहिँ कसरी चाहिँ मानिसहरूले प्रभु येशू ख्रीष्टलाई इन्कार गरे अनि तपाईले अनि इन्कार गरे मात्र होइन तर प्रभु येशू ख्रीष्टलाई कसरी क्रुसमा टाँगेर मारे र अन्तिम अध्यायको हामीले एक पददेखि 20-28 पदसम्म हेर्छौं भनेदेखि कसरी उहाँले चाहिँ उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई उहाँ कसरी चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मृत्युबाट उठेर मानिसको बीचमा देखा परेर चेलाहरूलाई आज्ञा दिएर चाहिँ एउटा त्यो भनौं न प्रमाण दिनुभयो कि उहाँ चाहिँ जिउँदो हुनुहुन्छ उहाँ चाहिँ साँच्चै नै राजा हुनुहुन्छ भन्ने प्रमाण दिनुभयो भन्ने विषयमा हेर्दै थियौं अनि यो विषयमा मत्ती 1 अध्यायदेखि 28 अध्यायसम्मलाई हामी हेर्दाखेरि 1 अध्यायदेखि 16 अध्यायसम्म चाहिँ उहाँले जुन थ्रोङ भनेको मानिसको भिडलाई सिकाउने काम गर्नुभयो हेर्नुस् है त यो त साधारणतया मानिसहरुलाई सबै मानिसहरुलाई चाहिँ उहाँले सिकाउने काम गर्नुभएको छ यो सिकाउने काममा तपाईले हेर्नुस् यहाँनेर मान्छेहरुलाई चंगाई दिने मान्छेहरुलाई चाहिँ बिरामीहरुको निको पार्ने यद्यपि उहाँले चाहिँ विभिन्न आश्चर्य कामहरु गर्नुभएको छ त्यसपश्चात उहाँले त्यो सबै कुराबाट के कुरा भन्न चाहनु भएको हो त अथवा परमेश्वरको राज्यको सुसमाचारको विषयमा उहाँले चाहिँ मानिसहरुलाई बताउनु भएको छ अनि त्यसरी नै तपाईले हेर्नुहुन्छ भनेदेखि यो अध्यायहरुमा उहाँले विभिन्न प्रकारका चाहिँ उखानहरु पनि भन्नु भएको छ है अनि उहाँले भिडलाई विशेष गरी तपाईले 5 अध्यायदेखि 7 अध्यायसम्म हेर्नुहुन्छ भनेदेखि चाहिँ डाँडाको उपदेश एकदमै महत्त्वपूर्ण हो यो मत्तीको सुसमाचारमा उल्लेख गरिएको जुन डाँडाको उपदेश छ त्यो डाँडाको उपदेश अरु सुसमाचारीय पत्रमा उल्लेख गरिएको छैन मर्कुसमा त्यो छैन लुकामा त्यो छैन अनि यूहन्नामा पनि छैन अनि डाँडाको उपदेशलाई त्यो डाँडाबाट प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षालाई चाहिँ खाली मत्तीको सुसमाचारीय पुस्तकमा मात्रै हामीले देख्दछौं अनि ती सबै शिक्षाहरू ती सबै कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टले एउटा साधारण मानिसहरु भिडलाई उहाँलाई उहाँका वरिपरि भएका सबै मानिसहरुलाई चाहिँ उहाँले बताउनु भएको छ सिकाउनु भएको छ तर तपाईले 16 अध्यायको 13 पददेखि उता हेर्नुहुन्छ भनेदेखि 28 अध्यायसम्म हेर्नुहुन्छ भनेदेखि उहाँले चेलाहरूलाई सिकाउने काम गर्नुभएको छ स्पेसिफिक विशेष व्यक्तिहरूलाई फोकस गरेर चाहिँ उहाँले सिकाउनु भएको छ 12 जना चेलाहरूलाई उहाँले तालिम दिनु भएको छ अनि बाहिरी रूपमा जुन पब्लिक मिनिस्ट्री जति पनि उहाँले गर्नुभयो अब मानिसको बीचमा सिकाउनु भयो आश्चर्य कर्महरू गर्नुभयो अनि त्यसपछि विभिन्न प्रकारको वाद विवादहरू पनि त्यहाँ भएका छन् प्रभु येशू ख्रीष्टले फरिसीहरूले सदुकीहरूले सोधेका प्रश्नको उत्तरहरू पनि दिएका छन् अनि ती कुराहरूलाई जब चेलाहरूले बुझ्दैनथे अनि त्यसपछि सोध्दथे हैन त्यो सबै कुराहरू पछि आएर चाहिँ तपाईले हेर्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले ती सबै कुराहरूलाई बुझाउनको निम्ति उहाँको उद्देश्य के हो उहाँ किन आउनु भयो अनि उहाँको कस्तो अब उहाँले कस्तो खालको चाहिँ अवस्थाहरु सामना गर्नुपर्छ
भन्ने घटनालाई चाहिँ हामीले 16 देखि 28 अध्यायसम्म हेर्छौँ अनि त्यहाँ चाहिँ विशेष गरिकन 12 जना चेलाले उहाँले सिकाउनु भएको छ। अनि हामी मण्डलीमा पनि हामी विश्वासी पास्टर अगुवाको एउटा टिचिङ्स दिने कुरालाई सिकाउने कुरालाई हामी हेर्छौँ भनेदेखि हाम्रो पनि सेवाको यो मोडल भएको चाहिँ राम्रो हुन्छ। धेरैपल्ट हामीले जसरी मण्डलीमा सबै विश्वासीहरूलाई आइतबार परमेश्वरको वचनबाट प्रचार गर्ने गर्छौँ, सिकाउने गर्दछौँ। त्यसमा चाहिँ सबै खालका मान्छेहरू पर्दछन्। त्यसमा हुनसक्छ कतिपय त अब प्रभु यीशुलाई विश्वासै नगरेका मानिसहरू पनि मण्डलीमा आएर हाम्रो वचनहरू सुनिरहेका हुन्छन्। हामीले सिकाएका शिक्षाहरूलाई उनीहरूले चाहिँ सुनिरहेका हुन्छन्। भनेदेखि त्योभन्दा बाहेक पनि हामीले एउटा पास्टर अनि अगुवा भएको नाताले चाहिँ विचार गर्नुपर्ने, त्योभन्दा पनि बाहेक स्पेसिफिक व्यक्तिहरूलाई, विशेष व्यक्तिहरूलाई छानेर पनि हामीले सिकाउन जरुरी छ। किनकि उनीहरूमा जुन एउटा के अरे अगुवा हुने गुण छ, जुन भविष्यमा चाहिँ परमेश्वरको सेवा गर्ने गुणहरू छन्, अगुवाहरू छन्, उनीहरूलाई अझै गहिरो तरिकाबाट चाहिँ सिकाउनको निम्ति, अझै गहिरो तरिकाबाट बुझाउनको निम्ति हामीले उनीहरूलाई सबै विश्वासीहरूको बीचमा नभइकन अब छुट्टै हैन व्यक्तिगत रूपमा भेट्ने, सिकाउने, कुराकानी गर्ने एउटा भनौँ न अभ्यास गर्दाखेरि झनै उनीहरूलाई राम्रो प्रकारबाट हामीले चाहिँ तालिम दिन सक्छौँ, सिकाउन सक्छौँ। भविष्यमा हाम्रो अनुपस्थितिमा पनि उनीहरूले चाहिँ सेवा गर्न सक्दछन्। मण्डलीको एउटा अभिभारलाई बोकेर मण्डलीलाई चाहिँ अगाडि बढाउन सक्दछन्। अनि त्यो उदाहरणलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि किन प्रभु यीशुको मृत्यु पश्चात झनै उहाँको सेवाकाई चाहिँ एकदमै शक्तिशाली भएर गयो भन्दाखेरि प्रभु यीशुले चेलाहरू निर्माण गर्नुभएको थियो। प्रभु यीशुले भिडलाई मात्रै, सबै सालाखाला मानिसहरूलाई मात्रै हैन सिकाउनु भएन, तर त्यो सबै भिडको बीचमा पनि उहाँले विशेष 12 जना चेलाहरूलाई चाहिँ तालिम दिँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो, ताकि उहाँको अनुपस्थितिमा जुन उहाँको मिसन छ, परमेश्वरको राज्यको सुसमाचार छ, त्यो चाहिँ निरन्तर रूपमा अघि बढ्न सकेको होस्। अनि यो नमुनाबाट हाम्रो सेवाकाईमा पनि हामीले बुझ्नुपर्ने कुरा, हामीले प्रचार गर्छौँ, सिकाउँछौँ, तर त्यसमा पनि विशेष व्यक्तिहरूलाई छानेर चेला बनाएर सिकाउन जरुरी छ। उनीहरूलाई अगुवा बनाउन जरुरी छ। उनीहरूलाई परमेश्वरको सेवाकाई हाम्रो अनुपस्थितिमा पनि उनीहरूले चाहिँ त्यो सेवाकाईलाई निरन्तरता दिएर चाहिँ अगाडि बढाउनको निम्ति सक्षम हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यसमा तपाईँले देख्नुहुन्छ टाइम चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको 4 BC ईसा पूर्व 4 देखि ईस्वीसम्म 33 सम्म यो घटना चाहिँ घटेको छ भन्ने कुरालाई हेर्दै थियौँ। भनेदेखि यसको कन्टेन्टमा चाहिँ के छ भनेदेखि मत्तीको सुसमाचारले चाहिँ येशू ख्रीष्टलाई एउटा शिक्षकको रूपमा, एउटा गुरुको रूपमा चाहिँ मत्तीले प्रस्तुत गरेका छन्। अनि विशेष गरिकन यहाँनिर किन प्रभु यीशुलाई चाहिँ उनीहरूले रब्बी भनेको चाहिँ गुरु अथवा शिक्षक, टिचर भनेर चाहिँ सम्बोधन गर्दैछन् भनेदेखि विशेष गरिकन प्रभु यीशुले चाहिँ यो मत्तीको सुसमाचारमा एउटा अधिकार पाएको व्यक्ति जस्तो भइकन चाहिँ उहाँले सिकाउनु भएको छ। अधिकार पाएको व्यक्तिले कसरी सिकाउँछ? अनि त्यसरी नै यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले मानिसहरूलाई सिकाउनु भएको छ। अनि विशेष गरी तपाईँले हेर्नुहुन्छ भने मोसाको व्यवस्थालाई पनि उहाँले उल्था गर्नु भएको छ। जुन मोसाको व्यवस्थालाई यहुदीहरूले त अब सानो उनीहरूको उमेरदेखि नै चाहिँ पालन गर्दै आइरहेका छन्, व्यवस्थालाई उनीहरूले चाहिँ घोक्दै आइरहेका छन्। अनि त्यो सबै समुदायको बीचमा प्रभु यीशुले चाहिँ मोसाको व्यवस्थालाई अधिकार पाएको व्यक्तिले झैं गरिकन अथवा अधिकार एउटा पूर्ण भाषाबाट चाहिँ परमेश्वरको इच्छा चाहिँ के हो भन्ने कुरालाई मानिसको बीचमा प्रकट पार्नको निम्ति उहाँले त्यो भूमिका निर्वाह गर्नुभएको छ। हेर्नुहोस् है त, मोसाको व्यवस्था के हो र त्यसपछि परमेश्वरको इच्छा चाहिँ के हो त उनीहरूको जीवनबाट। अनि त्यो मोसाको व्यवस्थालाई उनीहरूले कसरी पालन गरेको चाहिँ प्रभु यीशुले चाहनुहुन्थ्यो। अनि कसरी चाहिँ त्यस पश्चात परमेश्वरको उद्देश्यलाई, परमेश्वरको इच्छालाई
उनीहरूले चाहिँ पुरा गर्न सक्छन् भन्ने कुरालाई चाहिँ प्रभु येशूले सिकाउने काम गर्नुभएको छ। अनि धेरैपल्ट हाम्रो पनि के हुन्छ भनेदेखि शिक्षा सिक्ने कुरामा सिकाउने कुरामा धेरै तरिकाबाट हामीले चाहिँ सिकिरहेका हुन्छौँ, धेरै व्यक्तिहरूबाट हामीले सिकिरहेका हुन्छौँ। तर याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि त्यो वचनलाई त्यो शिक्षालाई उनीहरूले कसरी चाहिँ उल्था गरिरहेका छन्, कसरी चाहिँ अर्थ लगाइरहेका छन्। त्यो अर्थ लगाइमा, त्यो उल्था गराइमा के साँच्चै नै परमेश्वरले चाहेको जस्तो रहस्य त्यहाँ छ, परमेश्वरको इच्छा के हो, त्यो कुरालाई हामीले त्यहाँ पाउन सक्दछौँ। अनि त्यो पनि हाम्रो निम्ति एउटा चुनौतीको विषय बन्दछ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ मूसाको व्यवस्थालाई मात्रै उल्था नगरिकन परमेश्वरको इच्छा पनि के हो, परमेश्वरको इच्छा चाहिँ के हो, व्यवस्था मात्रै पालन गर्ने, व्यवस्था मात्रै पालन गर्ने, नीति नियम मात्रै पालन गर्ने, विभिन्न प्रकारको अब नियमहरू पालन गर्ने, त्यो नियमले चाहिँ विश्वासीहरूको जीवनमा फाइदा गर्छ कि बेफाइदा गर्छ कि होइन, त्यो कुरा अब मूल्याङ्कन नगरिकन खालि अब सबै नीति नियम मात्रै बनाएर, कानुन मात्रै बनाएर चाहिँ विश्वासीहरूलाई लाद्ने नभइकन हामी अगुवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ के परमेश्वरको इच्छा यही हो त। कसरी चाहिँ परमेश्वरको महिमा चाहिँ हामीले गर्न सक्छौँ, कसरी चाहिँ परमेश्वरको इच्छालाई विश्वासीहरूले चाहिँ पुरा गर्न सक्छन् भन्ने कुराबाट चाहिँ हामीले हाम्रो सेवकाईलाई दर्शाउनु पर्छ भन्ने कुरा पनि यहाँबाट हामी देख्दछौँ। भनेदेखि अर्को कुरा मत्तीको सुसमाचारमा चाहिँ यो के भन्छ किङडम अफ गड, के अरे किङडम अफ हेभेन, के अरे परमेश्वर स्वर्गको राज्य, हेर्नुहोस् त्यो स्वर्गको राज्य भन्ने शब्द चाहिँ 32 पल्ट दोहोरिएको छ, स्वर्गको राज्य। हेर्नुहोस् है त। अनि यो शब्द, यो स्वर्गको राज्य भन्ने शब्द अरू नयाँ नियममा अरू हामीले कहीँ पनि पाउँदैनौँ, तर मत्तीको सुसमाचारमा 32 पल्ट यो शब्द दोहोरिएको छ, किङडम अफ हेभेन, जो चाहिँ अरू नयाँ नियमका पुस्तकहरूमा, पत्रहरूमा हामीले चाहिँ पाउँदैनौँ। यो मत्तीले मात्र यो शब्दलाई यहाँनिर प्रयोग गरेका छन्। भनेदेखि अर्को चाहिँ महत्त्वपूर्ण कुरा, मत्तीको सुसमाचारमा मण्डली भन्ने शब्द, हेर्नुहोस् त, यो मण्डली भन्ने शब्द चाहिँ मत्तीको सुसमाचारमा मात्रै हामीले पाउँदछौँ। हामीले यो 16 अध्यायको 18 पद, मत्ती त्यसपछि 18 अध्यायको 17 पद, मत्ती 16 को 18, यहाँ के लेखेको छ भने यहाँनिर पत्रुससँगको जुन एउटा वार्तालापमा प्रभु यीशुले भन्नुहुन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अनि 18 को 17 मा, यदि त्यसले तिमीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। अनि यो मण्डली भन्ने शब्द मत्तीले मात्रै यहाँनिर चाहिँ अलिकति भनौँ न फराकिलो विचारबाट प्रस्तुत यहाँनिर गरेका छन्। यो चाहिँ एकदमै महत्त्वपूर्ण। अरू सुसमाचारमा यो लुकामा, मर्कुसमा अनि यूहन्नामा यो मण्डली भन्ने शब्दलाई हामीले पाउँदैनौँ, तर मत्तीले मात्रै प्रयोग गरेका छन्। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि मत्तीले मात्रै प्रयोग गरेका, उल्लेख गरेका घटनाहरू जुन छन्, त्यो घटनाहरू अरू चाहिँ सुसमाचारमा छैनन्, मर्कुसमा, लुकामा अनि यूहन्नामा छैनन्। जस्तै यहाँ हामीले देख्दछौँ कि अब जुन प्रभु यीशुको जन्म पश्चात चाहिँ जुन 3 जना जुन ज्ञानी मानिसहरू, के भन्छ यो ज्ञानी चाहिँ व्यक्तिहरू छ नि, पूर्वबाट आउने जुन वाइज मेन भनेर भन्छ, ती ज्ञानी मानिसहरू चाहिँ के भनेर चाहिँ उल्लेख के अरे गरियो त्यसलाई, ज्ञानी 2 अध्यायको हामी 1 देखि 12 पदसम्म पाउँछौँ। प्रभु यीशुको जन्म पश्चात चाहिँ उहाँलाई भेट्नको निम्ति के अरे ज्योतिषीहरू, यहाँ चाहिँ वाइज मेन भनेर भनेको छ इङ्ग्लिसमा, चाहिँ नेपालीमा चाहिँ पूर्वका ज्योतिषीहरू, जुन 3 जना ज्योतिषीहरू चाहिँ
प्रभु यीशुलाई दर्शन गर्नको निम्ति सुन धूप अनि मुर्र बोकेर चाहिँ आएका छन्। त्यो घटनालाई हामीले केवल मत्तीको सुसमाचारमा मात्रै पाउँदछौँ। अरू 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 सुसमाचारमा त्यो घटनालाई उल्लेख गरिएको छैन। भनेपछि अर्को चाहिँ जब यहाँनिर चाहिँ हेरोदले प्रभु यीशुको जन्मको बारेमा थाहा पाइसके पश्चात जब ज्योतिषीहरूलाई जुन भेट हुन्छ, ज्योतिषीहरू सोध्दै आउँदाखेरि हेरोदको माया पुग्छन्। अनि हेरोदले के भन्छ भनेदेखि यदि त्यो बालकलाई तिमीहरूले भेट्यौ भनेदेखि म कहाँ आएर भन, म पनि त्यो बालकको दर्शन गर्न जानेछु भनेर भन्छ। अनि त्यस पश्चात चाहिँ वास्तवमा त्यो हेरोदको चाहिँ अब धारणा गएर प्रभु यीशु ख्रिस्टलाई भेट्ने नभइकन चाहिँ अब प्रभु यीशु ख्रिस्टलाई चाहिँ मार्ने, अब चाहिँ यहाँनिर यहुदीहरूका राजा एउटा अब शक्तिशाली व्यक्तिको जन्म भयो। अब उसको सिंहासनै अब जाला जस्तो भइसकेको कारणले गर्दाखेरि उसको अब भनौँ न मानिसहरूले चाहिँ अब त्यो नयाँ जन्मेको राजालाई अब राजा मान्ने भयो भन्ने डरले चाहिँ अब प्रभु यीशु ख्रिस्टलाई चाहिँ अब मार्ने षड्यन्त्र गरेर चाहिँ मलाई पनि भन भनेर त्यो ज्योतिषीहरूलाई चाहिँ भनेका थिए। तर ज्योतिषीहरूले स्वप्न दर्शन पाइकन त्यहाँ बाटो भएर नजानु, हेरोदलाई त्यो कुरा नभन्नु भन्ने थाहा पाएर चाहिँ अर्कै बाटो भएर उनीहरू गएका छन्। अनि जब यहाँनिर मरियम र योसेफले प्रभु यीशु ख्रिस्टलाई मार्नको निम्ति खोजिरहेका छन्, हेरोदले चाहिँ मार्ने इच्छा गरिरहेका छन् भन्ने खबर पाइसकेपछि 2 अध्यायको 12 देखि 13 पद हामी त्यहाँ के पाउँछौँ भनेदेखि उहाँहरू चाहिँ मिश्र गमन भन्ने त्यहाँ देख्छौँ। मिश्रमा चाहिँ भागेर गएको हामी यहाँनिर देख्दछौँ। जब प्रभु यीशु ख्रिस्ट त्यो बालकलाई मार्नको निम्ति चाहिँ यहाँनिर हेरोदले खोजिरहेका छन्, तब उनी मिश्रमा योसेफ र मरियम चाहिँ बालकलाई लिएर मिश्रमा गएर बसेको हामी देख्दछौँ। अनि जबसम्म हेरोदको मृत्यु भएन तबसम्म चाहिँ उहाँहरू मिश्रमै बस्नुभयो भन्ने घटनालाई पनि मत्तीले मात्रै उल्लेख गरेको हामी देख्दछौँ। अरू सुसमाचारमा यो प्रभु यीशुलाई बालक यीशुलाई चाहिँ लिएर हेरोदबाट बचाउनको निम्ति मरियम र योसेफ चाहिँ मिश्र देश गएको घटना यहाँ मात्रै उल्लेख छ। तपाईँले हेर्नुहुन्छ पुरानो नियममा पनि यो बारम्बार मिश्रमा अब्राहम पनि त्यहाँनिर अनिकालबाट बच्न गएका थिए। अनि त्यसपछि के भन्छ जोसेफ पुरानो नियममा ऊ पनि यहाँ मिश्र देशमा नै बेचिएका छन् उसका दाजुभाइहरूबाट। अनि मिश्र देशमा तपाईँ नयाँ नियम हेर्नुहुन्छ भनेदेखि प्रभु यीशु बालक यीशुलाई लिएर उसका आमा र बाबा पनि मिश्र देशमा चाहिँ गएको घटनालाई हामी यहाँ देख्दछौँ। भनेदेखि यसलाई खालि मत्तीले मात्रै चाहिँ उल्लेख गरेका छन्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि यो सर्मन अन द माउन्ट, डाँडाको उपदेश, जो चाहिँ 5 अध्यायदेखि 7 अध्यायसम्म त्यहाँ विभिन्न प्रकारको चाहिँ शिक्षा प्रभु यीशुले दिनुभएको छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षाको रूपमा चाहिँ कतिपय मण्डलीहरूले लिनुहुन्छ है। अनि त्यो शिक्षा खालि यो के भन्छ मत्तीले मात्रै यो शिक्षालाई यो घटनालाई रेकर्ड गरेका छन्, बताएका छन्। अरू सुसमाचारमा यो घटना हामीले के अरे मत्तीले लेखेको यो जुन 5 अध्याय 7 अध्यायसम्म जुन डाँडाको उपदेश छ, त्यो डाँडाको उपदेश अब अरू सुसमाचारीय पत्रहरूमा चाहिँ उल्लेख भएका हामी पाउँदैनौँ। अनि यो डाँडाको उपदेश कति महत्त्वपूर्ण छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ, अहिले हामी हेर्नेछौँ। अनि अर्को कुरा चाहिँ यो जुन पुरानो नियममा गरेको जुन के अरे यो जुन अगमबानी छ, वचन छ, त्यो अगमबानी चाहिँ नयाँ नियममा पुरा भएको घटना यहाँनिर चाहिँ होस 11:1 यहाँनिर जोसेफ र मरियम चाहिँ योसेफ र मरियम चाहिँ कसरी मिश्र देशमा भागेर जानुपर्छ भन्ने चाहिँ वचन त्यो अगमबानी पुरा भयो भन्ने घटनालाई मत्तीले चाहिँ के अरे मत्ती 2 अध्यायको 12देखि 23 पदसम्म उल्लेख गरेका छन्, जुन कुरालाई हामीले अरू सुसमाचारमा पाउँदैनौँ। अनि अर्को आज अलिकति यो डाँडाको उपदेशको विषयमा हामी चर्चा गर्नेछौँ। यो अति नै महत्त्वपूर्ण चाहिँ शिक्षा हो। यो शिक्षालाई अरू के अरे सुसमाचारमा मत्तीले, मर्कुसले,
के अरे मर्कुसले, लुकाले अनि यूहन्नाले चाहिँ उल्लेख गरेका छैनन्। हामीले तपाईले देख्नुहुन्छ यो मत्ती, मर्कुस, लुका, यूहन्नाको 4वटा सुसमाचार हामीले अध्ययन गर्दाखेरि पढ्दाखेरि घटनाहरू, विभिन्न घटनाहरू चाहिँ बारम्बार दोहोरिएको हामी देख्दछौँ है। शिक्षाहरू दोहोरिएको हामी देख्दछौँ। त्यसपछि उखानहरू, त्यसपछि प्रभुले गर्नुभएको आश्चर्य कामहरू चाहिँ अब मत्तीमा नै छ, मर्कुसमा पनि छ, लुकामा पनि छ। तर कतिपय कुराहरू चाहिँ मत्तीमा भएको लुकामा छैन, यूहन्नामा छैन अनि मर्कुसमा छैन। अनि त्यो घटनाहरू मध्येमा यो डाँडाको उपदेश अरू सुसमाचारीय पुस्तकहरूमा हामी देख्दैनौँ, खालि मत्तीमा मात्रै छ। यो यति धेरै महत्त्वपूर्ण छ कि अनि यो डाँडाको उपदेश किन भनेको भन्दाखेरि चाहिँ विशेष गरिकन प्रभु यीशु ख्रीष्टले जब आफ्नो सेवाकाईको थालनी गर्नुभयो, उहाँको सेवाकाईको जुन पब्लिक मिनिस्ट्री, मानिसहरूको बीचमा गएर सिकाउने काम, परमेश्वरको राज्यको विषयमा, स्वर्गको राज्यको विषयमा बताउने काम गर्नुभयो, त्यो बेलामा चाहिँ उहाँले अलिकति यो डाँडाहरूतिर हेर्नुहोस् है त गएर चाहिँ सिकाउनुहुन्थ्यो मानिसहरूको भिडमा, होइन, पहाड हुँदो गएर, डाँडा हुँदो गएर उहाँले सिकाउनुहुन्थ्यो। अरू त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ डाँडाको उपदेश भनेर चाहिँ भनिएको हो। अनि उहाँलाई त्यहाँनिर धेरै मानिसहरूले पछ्याइरहेका छन्। उहाँ जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ धेरै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई पछ्याउनु भएको छ। अनि त्यो डाँडाको, होइन, जुन वातावरणमा, त्यो ठाउँमा उहाँले चाहिँ ती मानिसहरूलाई सिकाउनु भयो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब डाँडाको उपदेश भनेको हो। अब सिधै अर्थ हामीले लगाउँदाखेरि पनि अब डाँडामा उहाँले मानिसहरूलाई, भिडलाई सिकाउनु भएको कारणले गर्दाखेरि यसलाई डाँडाको चाहिँ उपदेश भनिएको हो। अनि यो डाँडाको उपदेशको एउटा सारांश चाहिँ के हो त? यत्रो धेरै 5 अध्यायबाट 7 अध्यायमा धेरै कुराहरू उहाँले सिकाउनु भएको छ। तर यसलाई चाहिँ अलिकति समराइज गर्दाखेरि अब सबै कुराहरू चाहिँ अब काटछाँट गरेर एउटा निचोडमा, निष्कर्षमा चाहिँ भन्ने हो भनेदेखि मत्ती 5 अध्यायको 48 पद अनुसार चाहिँ यसको एउटा निचोड हुन आउँदछ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो सबै शिक्षाले, यो सबै उपदेशले भन्न खोजेको कुरा चाहिँ You shall be perfect just as your Father in heaven is perfect. यसको अर्थ चाहिँ 5:48 म नेपालीमा पढिदिनेछु। 5को चाहिँ 48 पद। यसकारण, तपाईले यो सबभन्दा अन्तिम पद हो 5 अध्यायको, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। हेर्नुहोस् है त, यसकारण तपाईले 48 पदमा हेर्नुहुन्छ त यसकारण। अनि योभन्दा अगाडि अब विभिन्न कुराहरू उहाँले बताउनु भएको छ 5 अध्यायमा। हेर्नुहोस् है त, उहाँले धन्य आत्मामा दिन हुनेहरू, शोक गर्नेहरू, धन्य नम्रहरू, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, विभिन्न कुराहरू। त्यसपछि यहाँनिर व्यवस्था पालन गर्नुपर्ने कुरादेखि लिएर नुन र ज्योति, क्रोध र हत्या, विवाह, व्यभिचार, शपथ अनि सत्यता, प्रतिशोध, यो सबै विषयमा, व्यवस्थाको बारेमा, त्यसपछि उनीहरूको समयमा भएका जति पनि समस्याहरू छन् त्यो सबै समस्याहरूलाई सम्बोधन गर्दै यो 5 अध्यायको अन्तिममा उहाँले भन्नुहुन्छ यसकारण, हेर्नुहोस्, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्ने चाहिँ यो डाँडाको उपदेशको चाहिँ एउटा निचोड हो। यसको अर्थ जस्तो हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनु पर्दछ भन्ने कुरालाई। तर पर्फेक्ट भन्ने बित्तिकै, सिद्ध भन्ने बित्तिकै अब एकदमै पाप रहित, अब नैतिक रूपमा एकदमै अब सिद्ध, कुनै पनि गल्ती नगर्ने, कुनै पनि पाप नगर्ने, कुनै पनि अब भनौँ भुल नगर्ने भन्न खोजेको हो। यो सिद्धता भन्ने बित्तिकै यो सिद्ध भन्ने कुराले चाहिँ कुन कुरालाई देखाउँछ भनेदेखि कम्प्लिटनेस, होलनेस एन्ड मेच्युरिटी। परमेश्वरमा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरको चरित्रलाई धारण गर्नको निम्ति प्रयास गर्ने व्यक्तिहरू है, परमेश्वरलाई पछ्याउने व्यक्तिहरू, अलिकति परिपक्व व्यक्तिहरू हामी हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले देखाउँदछ। परिपक्वतातिर हामी अगाडि बढ्नु पर्दछ, सिद्धतातिर हामी बढ्नु पर्दछ। हेर्नुहोस् है त,
यसको अर्थ अब यो पापै रहित त हामी कोही पनि छैन, कुनै पनि गल्ती नै नगर्ने हैन, केही काम पनि नबिगार्ने हामी त हुँदै होइनौँ। तर त्यो भन्न खोजिएको होइन, हामी एक प्रकारले हामी अब पापी स्वभावै जन्मेको कारणले गर्दाखेरि हामीमा धेरै भुल गल्तीहरू हुन्छ। तर त्यो सबै कुराको बिचमा पनि परमेश्वरलाई पहिलो प्राथमिकता दिएर उहाँको वचन अनुसार परिपक्वतामा बढ्ने प्रयास हामीले जारी राख्नु पर्दछ। उहाँको वचनलाई पालन गर्नको निम्ति हामीले आफूले आफूलाई समर्पण गर्नु पर्दछ र सम्पूर्ण रीतिबाट हामीले चाहिँ एक प्रकारले परमेश्वरको चरित्रलाई चाहिँ प्रतिनिधित्व गर्दै अगाडि बढ्नु पर्छ भन्ने कुरालाई चाहिँ यसले देखाउँदछ। हेर्नुहोस्, तपाईँले यो शिक्षालाई हेर्नुहुन्छ भनेदेखि धन्य शोक गर्नेहरू, नम्रहरू होइन, किनभने उनीहरू पृथ्वीमा अधिकार पाउनेछन्, धार्मिकताको निम्ति भोकाउनेहरू, धन्य आत्मामा दीन हुनेहरू है। अनि यो सबै कुराहरू हुनको निम्ति चाहिँ हामीमा परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने हृदय हुनु पर्यो, उहाँलाई पछ्याउने, उहाँलाई पहिलो प्राथमिकता दिने, त्यसपछि मात्रै त्यो परिपक्वतामा हामी चाहिँ प्रवेश गर्न सक्छौँ, त्यस पश्चात त्यो सिद्धतामा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई चाहिँ यसले देखाउँदछ। अनि यो के अरे डाँडाको उपदेशबाट हामीले चाहिँ 10 वटा कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ। अनि 10 वटा मुख्य बुदाहरू चाहिँ प्रभु यीशुले यहाँनिर बताउनु भएको छ। अब तपाईँले पहिलो 5 अध्यायको 3 देखि 12 पदसम्म हेर्नुहुन्छ भने एउटा ब्युटिच्युड भन्ने कुरा, एउटा आशका कुराहरूलाई हेर्नुहोस् है त, ब्लेसिङका कुराहरूलाई तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। धन्य आत्मामा दीन हुनेहरू, अथवा यो भनेको चाहिँ के हो भने ब्युटिच्युड भनेको चाहिँ एउटा आशिष हो। यो चाहिँ ब्लेसिङ, धन्य भन्ने शब्द चाहिँ हामीले नेपालीमा यो धेरै पल्ट हामीले प्रयोग गर्दैन। त धन्य भनेको चाहिँ इङ्ग्लिस बाइबलमा तपाईँ हेर्नुहुन्छ त ब्लेसेड हो होइन। अनि ब्लेसेड भनेको चाहिँ के हो भन्दा नेपालीमा हाम्रो अर्को शब्द प्रयोग गर्ने चाहिँ आशिष, अथवा त्यसलाई ठ्याक्कै उल्था गर्दाखेरि चाहिँ सुखी, आनन्दित। त्यो मान्छे चाहिँ आनन्दित मान्छे हो, त्यो मान्छे चाहिँ सुखी मान्छे हो जो चाहिँ आत्मामा के छ, दीन छ है। अनि त्यसको अर्थ चाहिँ यहाँ यो 5 अध्यायको 3 देखि 12 पदमा भन्न खोजेको कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले दिन खोज्नु भएको शिक्षा चाहिँ के हो भनेदेखि द ब्लेसेड रिवार्ड्स अफ लिभिङ एज सिटिजन अफ क्राइस्ट किङडम। प्रभु यीशुको राज्यमा चाहिँ उनीहरूका नागरिकहरूले पाउने एउटा सुखको कुरा, आशिषको कुरालाई उहाँले चाहिँ यहाँनिर उद्धृत गर्नुहुन्छ। यो सबैले यो आत्मामा उनीहरू दिन हुन सक्दैन, सबैले शोक गर्न सक्दैन, सबै नम्र हुन सक्दैन, सबै धार्मिकताको निम्ति भोकाउने र धार्मिकताको निम्ति तिर्खाउनेहरू हुँदैनन्, सबै दयावन्त हुँदैनन्, सबै शुद्ध हृदयका हुँदैनन्, सबै मेलमिलाप गराउन खोज्नेहरू हुँदैनन्, अनि सबै परमेश्वरका छोरा छोरीहरू पनि कहलाइँदैनन्, अनि सबै के अरे धार्मिकताको खातिर, सत्यताको खातिर सताइने व्यक्तिहरू पनि हुँदैनन्। तर को चाहिँ यस्तो हुन्छ त, कसले चाहिँ आफूले आफूलाई नम्र बनाउँदछ, कसले चाहिँ आफूले आफूलाई दीन तुल्याउँदछ, कसले आफूले आफूलाई चाहिँ धार्मिकताको निम्ति भोकाउने, धार्मिकताको निम्ति तिर्खाउने हृदय राख्दछ त, को चाहिँ दयावन्त हुँदछ, को चाहिँ शुद्ध हृदय हुँदछ भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको राज्यमा सहभागी भएको व्यक्ति, ख्रीष्ट येशूको राज्यको नागरिक। हामीले हेर्यौँ अघि मत्तीले चाहिँ येशू ख्रीष्टलाई राजाको रूपमा प्रस्तुत गर्नु भएको छ। उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ भनेदेखि उहाँको राज्यको नागरिक हामी हौँ भनेदेखि, उहाँलाई पछ्याउने व्यक्तिहरू हामी हौँ भनेदेखि हामीमा यो हृदय हुँदछ, हामीमा चाहिँ यो आश हुँदछ, यो आनन्द हुँदछ, यो सुख हुँदछ भन्ने कुरालाई चाहिँ यो 3 अध्याय के अरे 3 पददेखि 12 पदसम्म हामी जसलाई ब्युटिच्युड्स, एउटा आशिष, धन्य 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 भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ। इङ्ग्लिसमा तपाईँले ब्लेसेड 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 है। यो आशिषको एउटा रिवार्डलाई, यो आशिषको इनामलाई हामी त्यहाँ देख्छौँ भनेदेखि दोस्रो चाहिँ अब तपाईँले 13 देखि 16 सम्म हेर्नुहुन्छ भनेदेखि चाहिँ नुन र
ज्योतिको एउटा उखान त्यहाँ भन्नुहुन्छ प्रभु यीशु ख्रीष्टले। त्यसको अर्थ चाहिँ एउटा विश्वासी भएर जिगिसके पश्चातको एउटा परिणाम, त्यसको इफेक्ट, त्यसले पार्ने प्रभावको विषयमा चाहिँ यहाँनिर हामी देख्दछौँ। नुन र ज्योतिबाट एउटा शिक्षा दिँदै हुनुहुन्छ प्रभु यीशु ख्रीष्टले। अनि उहाँले चाहिँ मण्डलीलाई, प्रभु यीशु ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू चाहिँ नुन र ज्योतिहरू हुन् है। अनि नुन र ज्योतिको चाहिँ प्रभाव कस्तो हुँदछ भन्ने कुरालाई उहाँले देखाउनुहुन्छ भनेदेखि तेस्रो बुँदामा धर्मी अथवा राइचियसनेस, व्यवस्था पालन गर्ने विषयमा है। अनि परमेश्वरले दिनुभएको व्यवस्थाको गहिरो एउटा अर्थ उहाँले चाहिँ लगाउनुहुन्छ है। एउटा साँचो धार्मिकताको विषयमा तपाईले यहाँनिर 17 पददेखि तल देख्नुहुन्छ। व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नमा आएको भन्ने नसम्झ है। वास्तवमा उहाँ व्यवस्थालाई रद्द गर्न आउनु भएको थिएन, तर व्यवस्थालाई पुरा गर्न आउनुभयो। अनि उहाँले अब आफूले आफूलाई क्रुसमा चढाउनु भयो। अनि व्यवस्थाले के भन्छ भन्दाखेरि कसैले पाप गरेको छ भनेदेखि त्यो पापको निम्ति कसैले के गर्नुपर्छ, बलिदान चढाउनु पर्छ। अनि सधैँको निम्ति, सबैको निम्ति अब चढाइने बलिदान त त्यहाँनिर थिएन त भनेपछि परमेश्वरले आफ्नै पुत्र येशूलाई संसारमा पठाउनु भयो अनि आफू नै बलिदान हुनुभयो। अनि त्यो पुरानो नियमको जुन बलिदान चढाउनु पर्ने जुन व्यवस्था छ त्यो व्यवस्थालाई उहाँले आफूले नै के गर्नुभयो, पुरा गर्नुभयो र मानिसको सबै पापलाई उहाँले चाहिँ आफूले लिनुभयो। र हामीलाई यदि उहाँमाथि विश्वास गर्छौँ भनेदेखि त्यो पापबाट छुटकारा दिने प्रतिज्ञा पनि गर्नु भएको कुरालाई हामीले नयाँ नियमको शिक्षामा पाउँछौँ। अनि उहाँले चाहिँ एउटा साँचो धार्मिकताको विषयमा कसरी चाहिँ परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्नुपर्दछ अनि परमेश्वरको राज्यमा अथवा स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले सिकाउनु भएको छ। धर्म कर्म गरेर व्यवस्था पालन गरेर मात्रै होइन, हुँदैन, तर उहाँले पठाउनु भएको पुत्रलाई, येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने एउटा ज्ञान हामीले यहाँबाट लिन सक्छौँ। अर्को चाहिँ चौथो बुँदामा चाहिँ प्र्याक्टिस विदाउट हिपोक्रेसी है। अनि तपाईँले 6 अध्यायदेखि तल हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर अब विभिन्न त्यहाँनिर सदुकी फरिसीहरूका शास्त्रीहरूका जुन एउटा पाखण्डीपनलाई उहाँले चाहिँ देखाउनु भएको छ। यदि तिमीहरू परमेश्वरका जनहरू हौ भनेदेखि चाहिँ तिमीहरूले कुनै पनि कुरामा एउटा भनौँ न पाखण्डीपन नदेखाओ, एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस्। तिमीले दानहरू कसरी दिन्छौ, कसरी प्रार्थना गर्छौ, अरूले सुनोस् भनेर प्रार्थना गर्छौ कि परमेश्वरको लागि तिमीले प्रार्थना गर्छौ होइन। अब तिमीले दिएको भेटीहरू दानहरू मानिसलाई देखाउनको लागि दिन्छौ कि परमेश्वरको लागि दिन्छौ। दाहिने हातले दिएको एउटा हातले दिएको चाहिँ अर्को हातले पनि थाहा नपाओस् भन्ने कुराहरू। अनि तिमीले कसरी प्रार्थना गर्दछौ। अनि उहाँले 6 अध्यायको 9 देखि तल हेर्छौँ भनेदेखि अब तिमीहरूले चाहिँ यसरी प्रार्थना गर्नु भनेर प्रार्थना गर्नको लागि पनि उहाँले चाहिँ के गर्नुभएको छ, एउटा निर्देशन, एउटा नमुना सिकाउनु भयो चेलाहरूले। तिमीहरू चाहिँ यसरी प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्। हेर्नुहोस् है त। अनि यो प्रार्थनालाई हामीले गीतबाट पनि गाउने गर्छौँ। त्यसको अर्थ चाहिँ यदि हामीले परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि परमेश्वरको निम्ति हामी त्यो काम गर्दछौँ, मानिसलाई देखाउनको लागि होइन, आफूलाई उचाल्नको लागि होइन। किनकि हाम्रो हृदयलाई परमेश्वर देख्नुहुन्छ, जाँच्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। त्यो शिक्षा, त्यो एउटा भनौँ न सन्देश चाहिँ उहाँले त्यो जुन सदुकी फरिसीहरू जस्तै आफूलाई चाहिँ एउटा धर्मी ठान्दथे उनीहरूलाई चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो कसरी यहाँनिर राइट मोटिभ्स अफ गिभिङ, प्रेइङ एन्ड फास्टिङ, कुन एउटा धारणाले हामी प्रार्थना गर्दछौँ, कुन धारणाले हामी अरूलाई दिँदछौँ, दान दिँदछौँ, भेटी दिँदछौँ, र कुन धारणाले हामी चाहिँ उपवास बस्दछौँ है। परमेश्वरको खातिर कि आफ्नै खातिर, परमेश्वरको खातिर कि अरू मानिसहरूलाई देखाउनको खातिर, आफू धर्मी ठहरिनको लागि कि परमेश्वरलाई महिमा दिनको लागि। त्यो शिक्षा उहाँले मत्ती 6 अध्यायमा यो डाँडाको उपदेशभित्र पढ्छौँ, यहाँबाट उहाँले
दिनुभएको छ है। अनि अर्को 6 अध्यायमा हेर्नुहोस् क्रिस्चियन कन्सर्न। अब के भन्छ भनेदेखि अब कुन कुरालाई चाहिँ पहिलो प्राथमिकता दिने त भन्ने कुरा 19 देखि 34 पदसम्म चाहिँ हामीले पाउँदछौँ। स्वर्गको के अरे सम्पत्तिको विषयमा, चिन्ता र फिक्रीको विषयमा होइन, के खाउँला के लगाउँला। अनि यो सबै विश्वासीहरूको पनि हाम्रो के एउटा अहिले हामीले सङ्घर्ष गरिरहेको एउटा विषय हो, चुनौती हामीले चाहिँ पाइरहेको चुनौतीपूर्ण विषय हो। हामी धेरैपल्ट के खाने, के पिउने, कस्तो लगाउने होइन, हाम्रो चाहिँ अब जिन्दगी कस्तो हुन्छ, धेरै चिन्ता फिक्री। तर प्रभु येशूले यी सबै कुराबाट चाहिँ स्वर्गको सम्पत्तिको विषयमा परमेश्वरले नै सबै कुरा जुटाउनुहुन्छ है। अनि चिन्ता र फिक्री तिमीले नगर, तर परमेश्वरको के भन्छ भनेदेखि राज्यलाई पहिले खोजी गर भन्ने कुरा पनि हामीले देख्छौँ। यो कुरा चाहिँ खालि मत्तीमा मात्रै छ, अरू सुसमाचारमा हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि मत्तीको 6 अध्यायको तल 30-31-32 देखि 34 सम्मको यो एकदमै हामीले चाहिँ प्रयोग गर्ने खण्ड हुन्। किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुने पिताले तिनीहरूलाई यी सबै थोक खाँचो छ भनेर जान्नुहुन्छ। अनि 33 पदमा 6को 33, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अनि यो पदलाई बारम्बार हामी चलाउँछौँ। सबैभन्दा पहिले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। अनि यो शिक्षालाई हामीले चाहिँ 6 अध्यायमा पाउँदछौँ, जुन शिक्षालाई प्रभु येशू ख्रीष्टले डाँडाबाट चाहिँ मानिसहरूलाई सिकाउनु भएको थियो। र डाँडाको उपदेशको एउटा महत्त्वपूर्ण सन्देश चाहिँ यो पनि हो कि हामीले चाहिँ हाम्रो बारेमा आफ्नै विषयमा कसरी चिन्ता फिक्री गरेका छौँ र त्यो विषयमा प्रभु येशूले के भन्दै हुनुहुन्छ भन्ने कुरा देख्छौँ। अनि 6औं बुँदामा चाहिँ डाँडाको उपदेशमा न्यायको निम्ति चाहिँ उहाँले चेतावनी दिनुभएको छ है। अब त्यसमा तपाईँले न्यायको निम्ति भनेर अरूलाई दोष देखाउने कुरा होइन। अनि त्यसपछि 7औं बुँदामा चाहिँ 7 अध्यायको 7 देखि 12 प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई उहाँले बेसी फोकस गर्नुभएको छ। तपाईँले 6औं बुँदामा तपाईँले वार्निङ एगेन्स्ट जजमेन्ट भनेको छ, अरूहरूलाई कसरी न्याय गर्छ हामीले। अनि यहाँ प्रभु के भन्छ, आफ्नो आँखामा भएको मुडालाई चाहिँ नदेख्ने तर अर्काको चाहिँ आँखाको छेसखुला देख्ने भन्ने कुरा पनि हामी यहाँनिर बुझ्छौँ है। अरूहरूलाई दोषी नठहराऊ, पहिला आफूलाई नै हामीले जाँच्नु पर्दछ। यो शिक्षा हामीले डाँडाको उपदेश मात्रै पाउँदछौँ, अरू ठाउँमा अरू सुसमाचारमा देख्दैनौँ। त्यो विषयमा उहाँले अरूलाई न्याय गर्नु हुँदैन, न्याय गर्यो भनेदेखि तिमी आफै नै न्यायमा पर्नेछौ भन्ने कुरालाई प्रभु येशूले सिकाउँदै हुनुहुन्छ। जसरी हामीले भन्छौँ नि होइन, हामी धेरै औँला घोचेर देखाउँछौँ, तर याद गर्नुपर्ने कुरा एउटा औँलाले हामी अरूलाई देखाए तापनि घोचे तापनि बाँकी 3वटा औँलाले हामी कसलाई देखाइरहेको हुन्छ, हामी आफैलाई नै घोचिरहेको हुन्छ। हामी यसरी औँला तेर्साएर देखाउँछौँ तर एउटाले अरूलाई घोच्ने काम गर्छौँ, तर 3वटा औँलाले हामीलाई के गर्छ, आफूलाई चाहिँ घोचिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अरूको न्याय नगर है। त्यो चेतावनी चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूलाई अथवा त्यहाँ मानिसहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। भनेदेखि 7औं बुँदामा चाहिँ प्रार्थना गर्नुपर्छ तिमीहरूले है। प्रार्थनाको निम्ति तिमीले के अरे उहाँहरूले चाहिँ चेला भिडलाई मानिसहरूलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ, पितासँग माग्ने है। अब संसारको मान्छेले, संसारको छोराहरूले अब भनौँ न पिताहरूलाई अब माछा माग्दाखेरि चाहिँ उनीहरूले के गर्दैन, सर्प दिँदैन। रोटी माग्दाखेरि चाहिँ उनीहरूले के गर्दैन, ढुङ्गा दिँदैन। भनेदेखि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले होइन कि तिमीहरूको खाँचोलाई पुरा गर्नुहुन्न र भन्ने एउटा कुरालाई उहाँले यहाँनिर बताउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ है। 9 पदमा 7को 9मा तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साम देला है। मानिसहरू दुष्ट भएर आफ्ना छोरा छोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित
माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ है। अनि त्यसपछि यहाँ गोल्डन रुल पनि भन्छौँ हामी, यो 7 अध्यायको 12 मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो है। यो एउटा महत्त्वपूर्ण शिक्षा हामीले देख्छौँ। यो खालि मत्तीको सुसमाचारमा मत्तीले मात्रै उल्लेख गरेका छन्। अनि अर्को 8औं बुँदामा चाहिँ 2 वेज, 2 किसिमको बाटो, फराकिलो बाटो र साँघुरो बाटो, यो पनि मत्तीमा मात्रै छ। अनि त्यसपछि यो पनि डाँडाको उपदेश मात्रै छ। अनि त्यसपछि तपाईँले हेर्नुहुन्छ भनेदेखि यो विशेष गरी 7 अध्यायमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यो साँघुरो बाटो अनि फराकिलो बाटो, 2 किसिमको जग है पनि त्यही देख्नुहुन्छ। 2 किसिमको जग, 2 किसिमको फल। यो 7 अध्यायको 13 देखि तलसम्म हेर्नुहुन्छ भनेदेखि 2 किसिमको कुरालाई प्रभु यीशु ख्रीष्टले यहाँनिर फोकस गर्नुहुन्छ। 9 बुँदामा 9 पोइन्टमा अ ट्री एन्ड इट्स फ्रुट भन्नाले चाहिँ रुख र त्यसको फल, त्यहाँ पनि 2 किसिमको फलको विषयमा कुरा गरिएको छ। अनि भन्नु सरस्वती भन्नु पर्दाखेरि चाहिँ 2 किसिमको बाटो, 2 किसिमको फल अनि 2 किसिमको जग हामी यहाँनिर देख्दछौँ है त। 2 किसिमको बाटो, 2 किसिमको फल अनि 2 किसिमको जग। अनि महत्त्वपूर्ण कुरा अर्को चाहिँ के हो भनेदेखि 2 किसिमको चाहिँ डेस्टिनेसन, 2 किसिमको गन्तव्य। अनि यो सबै कुराबाट उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ के हो भनेदेखि 8औं नम्बरमा 2 किसिमको बाटो, फराकिलो बाटो पनि छ, साँघुरो बाटो पनि छ। तिमीहरू चाहिँ कुन बाटोबाट भएर जाने स्वर्गको राज्यमा? फराकिलो बाटोमा एकदम आनन्द छ, एकदम रमाइलो छ, संसारको सबै कुरा तिमीले गर्दछौ, तर साँघुरो बाटो पनि त्यो हुँदैन। तिमी चाहिँ परमेश्वरको वचनबाट भएर जानुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि फराकिलो बाटोले अन्त्यमा लान्छ भनेदेखि साँघुरो बाटोले चाहिँ परमेश्वरको राज्यतर्फ लाँदछ। 2 किसिमको फल, असल फल अनि खराब फल। अनि खराब रुखले कहिले पनि असल फल फलाउँदैन र असल रुखले कहिले पनि खराब फल फलाउँदैन। असल रुखले असलै फल फलाउँछ भनेदेखि खराब रुखले खराबै फल फलाउँछ है। अनि असल फलले परमेश्वरको राज्यको चित्रणलाई देखाउँछ भनेदेखि खराब फलले चाहिँ त्यसको विपरीत नाशलाई चाहिँ देखाउने काम गर्दछ। संसारको कुरालाई त्यसले चाहिँ देखाउने काम गर्दछ है। झुटा अगमवक्ता त त्यसको अर्को अर्थ प्रभु यीशुले झुटा अगमवक्ता र साँचो अगमवक्ता, साँचो तरिकाले परमेश्वरको वचनलाई सिकाउने व्यक्ति र आफ्नो फाइदाको निम्ति परमेश्वरको वचनलाई बङ्ग्याउने अगमवक्ता अथवा शिक्षक, त्यो विषय उहाँले बताउँनुहुन्छ। असल शिक्षा अनि खराब शिक्षा, असल फल अनि खराब फल। अनि अर्को तपाईँले देख्नुहुन्छ भनेदेखि 24 पददेखि 29 पदसम्म चाहिँ 2 किसिमको जग, बालुवामा बसालिएको जग र ढुङ्गामा चट्टानमा बसालिएको जग। चट्टानमा बसालिएको जग चाहिँ भत्किँदैन भनेदेखि अब बालुवामा बसालिएको जग चाहिँ के हुन्छ, आधी बेरी बाढीले चाहिँ भत्काइदिन्छ भन्ने कुरा हामीले देख्दछौँ। अनि यो सबै कुराको सारांशमा 2 किसिमको जग छ, 2 किसिमको बाटो छ, 2 किसिमको फल छ, 2 किसिमका शिक्षक छन्। असल फल, खराब फल, साँघुरो बाटो, फराकिलो बाटो, असल अथवा झुटा अगमवक्ता, साँचो अगमवक्ता अनि असल फल, खराब फल। अनि त्यो सबै कुराको सारांशमा 2वटा डेस्टिनेसन, 2वटा गन्तव्य छन्। एउटा स्वर्ग, एउटा नर्क, एउटा परमेश्वरको राज्य, एउटा अब संसारको राज्य अथवा अनन्त मृत्युको राज्य र अनन्त जीवनको राज्य। कहाँ जाने? असल फल फलायो भनेदेखि परमेश्वरको राज्यमा, खराब फल फलायो भनेदेखि अब नरकमा, अग्निकुण्डमा। असल जग तिमीले निर्माण गर्यो भनेदेखि, चट्टानमा बसाल्यो भनेदेखि परमेश्वर राज्यमा, बालुवामा बसाल्यो भनेदेखि त्यो सबै नष्ट भएर गयो, परमेश्वरको राज्यमा पस्न पाएन। असल अगमवक्तालाई पछ्यायो भनेदेखि परमेश्वरको राज्यमा प्रवेश गर्न पायो, तर झुटा अगमवक्तालाई पछ्यायो भनेदेखि त्यसले के गर्नेछ? नाशमा लानेछ। अनि अर्को साँघुरो बाटोमा तिमी हिँड्यौ भनेदेखि परमेश्वरको राज्यमा प्रवेश गर्नेछ, तर फराकिलो बाटोमा हिँड्यौ भनेदेखि चाहिँ
तिमी परमेश्वरको राज्यमा पस्न पाउने छैनौ, तिम्रो गन्तव्य अर्कै हुनेछ। त्यसपछि एकदम महत्त्वपूर्ण कुरा हामीले याद गर्नुपर्ने, दुई किसिमको बाटो छ, दुई किसिमको फल छ, दुई किसिमका शिक्षकहरू छन्, दुई किसिमका जग छन्, तर गन्तव्य पनि दुईवटै किसिमका छन्, अनन्त जीवन अथवा अनन्त मृत्यु, परमेश्वरको राज्य अनि संसारको राज्य। हामी कहाँ अनि कसलाई छान्ने? कानमाथि जग बसालेर घर बनाउने व्यक्ति जस्तो हुने कि बालुवामाथि जग बसालेर घर बनाउने जस्तो व्यक्ति हुने? हाम्रो अथवा हाम्रो काम के हुन्छ अब, होइन? हामीले के गर्छौँ? परमेश्वरको वचनलाई पालन गर्छौँ कि गर्दैनौँ? त्यो चुनौती चाहिँ हामीले यो डाँडाको उपदेशबाट यो 10वटा बुदालाई चाहिँ हामीले सिक्न पाउँछौँ। अनि याद गर्नुपर्ने कुरा, यो शिक्षालाई मत्तीले भन्दा बाहेक अरू कुनै पनि सुसमाचारमा हामीले उल्लेख भएको पाउँदैनौँ। त्यसले गर्दाखेरि पनि मत्तीको सुसमाचार पुस्तक सो युनिक, अति नै विशिष्ट छ भन्ने कुरालाई चाहिँ हामीले देख्न सक्छौँ। हुन्छ, बाँकी हामी अर्को हप्तामा कन्टिन्यू गर्नेछौँ। यहाँनिर विशेष गरी प्रभु यीशु ख्रीष्टको जीवनीलाई अनि उहाँको सेवाकाईलाई अनि उहाँको जुन कुन कुन क्षेत्रमा कसरी चाहिँ उहाँले सेवा गर्नुभयो भन्ने कुरालाई चाहिँ हामी नेक्स्ट विक हेर्नेछौँ। आजलाई हामी यहीँ राख्नेछौँ। विशेष गरिकन यो मत्तीको सुसमाचारमा चाहिँ लुकाले, मर्कुसले अनि यूहन्नाले उल्लेख गरेको घटनाभन्दा एकदम युनिक घटनाहरू उहाँले चाहिँ उल्लेख गर्नुभएको, जस्तै डाँडाको उपदेशलाई उहाँले उल्लेख गर्नुभएको छ, त्यो अरू सुसमाचारमा छैन। अनि प्रभु यीशु ख्रीष्टलाई चाहिँ योसेफ र मरियमले लिएर चाहिँ हेरोदबाट बाँच्नको निम्ति भागेर मिश्र देशमा गएको घटनालाई मत्तीले मात्र उल्लेख गरेका छन्। अनि मण्डली भन्ने शब्दलाई मत्तीले मात्रै उल्लेख गरेका छन्। र त्यसरी नै पुरानो नियममा चाहिँ जसरी वचनमा अगमवक्ताले चाहिँ अब प्रभु यीशु ख्रीष्ट बालकलाई चाहिँ उसका आमा बाबाले लिएर मिश्र देशमा जानेछन्, भाग्नेछन् भन्ने घटनालाई, त्यो अगमबानीलाई पुरा भएको प्रमाणित गर्नको निम्ति पनि त्यो घटनालाई केवल मत्तीले मात्रै उल्लेख गरेका हामी देख्छौँ। त्यसले गर्दाखेरि यो मत्तीको सुसमाचार अरू सुसमाचारहरूभन्दा अलिकति भिन्नै छ, अलिकति युनिक छ। त्यसमा पनि एकदमै महत्त्वपूर्ण जुन थियोलोजिकल, प्र्याक्टिकल अनि सेवाकाईमा हामीले काम लाग्ने कुराहरू चाहिँ त्यहाँबाट हामीले लिन सक्छौँ। धन्यवाद छ तपाईँको समयको निम्ति। र बाँकी समय फेरि पनि म प्रेम भाइलाई दिन चाहन्छु अनि हामी प्रार्थना गरेर छुट्न सक्छौँ।